संजीवनी स्वनिर्भर दल राङभाङ बालासन क्षेत्रका सदस्यहरूले कफी खेती शुरू गरेका छन्। विशेष रूपले पहाड़मा गरिने खेतीहरू सुन्तला अदुवा अलैँचीहरूको फसल दिनोदिन राम्रो नसप्रिएको साथै जंगली जनावरहरूले पनि दुःख दिने हुँदा खेतीपातीद्वारा उस्तो फाइदा नभएको साथै पहाड़को मौसम पनि कफी खेतीको निम्ति अनुकूल रहेको हुँदा आफूहरूले कफी खेतीलाई पहाड़को अन्य खेती अदुवा अलैँची सुन्तलाको विकल्पमा लिएर सुरु गरेको हाल कफी खेतीमा लागि परेका एसके थापा अनि पेम्बा तामाङले बताएका छन्। अच्छा एन्डी सर, यो जुन चाहिँ कफी छ, कफी नर्सरी, अनि यो कफी बारेमा, यो जुन चाहिँ एरेबिका कफी भन्नुहुँदैछ है, एरेबिकाको चन्द्रगिरी, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। विशेष अहिलेको त्यो मोडर्न यसमा नाना प्रकारको रोगहरूले मान्छेलाई सताउँदैछ होइन, यो पिया चिज मात्र नभएर औषधि पनि छ यसमा। जस्तै सुगरमा यो एरेबिकाले चाहिँ विशेष औषधिको काम पनि गर्छ, चियाको काम पनि गर्यो, र एरेबिकामा चाहिँ क्याफिन भन्ने चिज चाहिँ 30% मात्र भएकोले एकदमै औषधिमा राम्रो काम गर्छ। अर्को अरू त्यो लिब्रिकाहरूतिर चाहिँ 70% क्याफिन हुन्छ, त्यसले त्यो एडरेसनमा त्यसले माने ज्यादा मादक पदार्थ भयो, त्यसले औषधिमा चाहिँ उति काम गर्दैन, तर व्यावसायिक रूपमा यो पनि उत्तमै हुन्छ यो तिनै जाति। हजुर, अनि यहाँ जुन चाहिँ यो एरिया छ है, कतिको एल्टिट्युडमा हुन्छ, कतिको टेम्परेचरमा यो कफी राम्रो हुन्छ, त्यो बारेमा अलिकति जानकारी, अनि दार्जिलिङको जुन चाहिँ यो एरियाहरू छ, यसमा कफी कस्तो प्रकारले फल्छ, यो कुराहरू अलिकति बताइदिनुहोस् न। यो चाहिँ सुइटेबल चाहिँ समुद्र तलदेखि 2000 फिटदेखि 4-4500 फिट है अल्टिच्युडमा हुन्छ, र यो यहाँ चाहिँ यहाँको माटो हावापानी कफीको लागि अति नै उपयोगी छ, र यो हाई अल्टिच्युडमा चाहिँ त्यो चिसो हिउँ अथवा चिसो तुसारोको बग्ने हुनाले यसको ठिक फल सुट लाग्ने बेलामा त्यो तुसारोले खान्छ। त हाम्रो यो अल्टिच्युडले गर्दा चिनिन्छ नि है, अन्त आज तपाईँ देख्नुमा आयो है, यहाँ कफी पनि रहेछ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। हजुर, यो कफी चाहिँ अहिले हाम्रो दार्जिलिङ पहाडमा एकदमै चर्चाको विषय बनिएको छ, र हामीले देख्यौँ 5-6 सालदेखि हामीले यो कफी लगाउँदै आउँदैछौँ, फलाउँदै पनि आउँदैछौँ, र कफी चाहिँ हामीलाई यो सजिलो खेती लाग्यो। अन्य अब खेतीहरूमा जस्तै सुन्तला अलैँची अदुवाहरूको खेतीमा चाहिँ अहिले त्यति यो राम्रोसँगले फसल भएको छैन, कतिवटा किराहरू रोगहरू लागेको कारण, अन्त फेरि जङ्गली जनावरहरूले एकदमै ज्यादा दुःख दिएको कारणले गर्दाखेरि अहिले हाम्रो पहिला हुँदै गरेको फलहरू त्यति राम्रो भएको छैन। यसको विकल्पमा चाहिँ हामीले कफीलाई चुनेको छौँ, र कफी यो अहिले हिन्दुस्तानमा पनि राम्रोसँगले सबैले चिन्ने, खाने, सेवन गर्ने, बिहान बेलुकी जाडोमा सेवन गर्ने गरेको छ, त्यसले गर्दाखेरि हामीले सोचेको छौँ कि यो कफी पनि एक दिन भविष्यमा हाम्रो दार्जिलिङमा पनि राम्रोसँगले के अरे यसले फस्टाउँछ भन्ने हामीलाई चाहिँ आशा लागेको छ। जुन चाहिँ यो कफीको प्रडक्सन छ, तपाईँहरूले कहाँबाट आउनुभएको अनि कहाँतिर गर्नुहुँदैछ अहिले? यो कफी चाहिँ हाम्रो राङभाङ भेलीको नागरी, पोखरिङ नागरीदेखि लिएर धजेसम्मको बेल्ट जुन चाहिँ छ, यो यसको तापमान
15 डिग्री सेल्सियसदेखि 25 डिग्री सेल्सियससम्मको तापमानमा यो हुने गर्छ। त्यस्तै प्रकारले यो 2000 फिटदेखि 4000 फिटसम्मको उचाइमा चाहिँ यो कफी राम्रोसँगले फस्टाउने गरेको छ। अन्त सुन्नुहोस् न है, यो कफीलाई कस्तो प्रकारको केयर चाहिन्छ, कस्तो प्रकारको ध्यान राख्नुपर्छ, कसरी उगाउँदाखेरि सजिलो पर्छ त्यो पनि भन्नुहोस्। कफीलाई चाहिँ जब हामीले यो रोप्नुको लागि बेड राख्छौँ, पहिला कफीलाई चाहिँ यसरी के अरे त्यसलाई ओइल्याएर त्यसको छिल्का फ्याँकिओरी त्यसभित्र दुईवटा दाना हुन्छ, त्यो दुईवटा दाना चाहिँ कप्टेरो हुन्छ, त्यो दुईवटा कप्टेरो चाहिँ हामीले दुईवटा बनाएर चाहिँ बेड राख्छौँ। बेड राखेपछि त्यसको एउटा बटरफ्लाई जस्तो पात आउँछ, त्यो बटरफ्लाई जस्तो पात आइसकेपछि चाहिँ त्यसलाई हामीले पटमा ट्रान्सप्लान्ट गर्नुपर्छ। पटमा ट्रान्सप्लान्ट गरेपछि कमसेकम त्यसको 1 फिट 1.5 फिट भएपछि चाहिँ हामीले चाहिँ त्यसलाई प्लान्टेसन गरेर चाहिँ हामी त्यसलाई उगाउँछौँ। र जब त्यसको फल दिनुको 8 साल 9 साल भएपछि चाहिँ त्यसले पूर्ण फल दिनु थाल्छ, र यो फलको के जुन चाहिँ अब हाम्रोमा फलाइ छ त्यो हेर्दाखेरि चाहिँ एकदमै यो हाम्रो यो एरियामा चाहिँ कफी एकदमै राम्रो हुने गर्छ भनेर चाहिँ हामीले अनुमान लगाउन सक्यौँ। जुन चाहिँ तपाईँहरूले यो इनिसिएटिभ स्टार्ट गर्नुभएको छ है, अनि इन फ्युचर तपाईँहरू कुनै कम्पनीसँग इन्डस्ट्रीसँग गएर मिल्ने केही सोच्नु भएको छ? किनभने यो कफी फलाएर यता मात्रै लोकली त त्यस्तो फाइदा नहुँदा होइन, त्यसलाई के सोच्नु भएको छ? अहिले हाम्रो जिटिएले अथवा हाम्रो यो भारत के अरे बङ्गाल सरकारले पनि यो कफीको बारेमा अलिकति उनीहरूले हामीलाई के अरे अलिकति उयो गर्दैछ, आशा देखाउँदैछ हो। त्यस्तै प्रकारले प्राइभेट कम्पनी एउटा हाम्रो सिलगढीमा छ, यो नर्थ कोरिया कोरिया कम्पनी को एउटा उहाँहरूले चाहिँ हामीलाई भन्नुभएको छ कि तपाईँहरूले यदि भविष्यमा राम्रो फल फलाउनु भयो भनेदेखि चाहिँ हामी यसलाई लिन्छौँ भनेर चाहिँ उहाँहरूले आशा देखाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले कफी बृहत् रूपमा लगाउँदैछौँ, र यो कफी लगाइसकेपछि अहिले हामीले झन्डै 5 सालदेखि सुरु गरेर अहिले 1.5-2 लाख कफीको बिउहरू हामीले गाउँमा लगाइसकेको छौँ। सुन्नुहोस् न, यो कफीले चाहिँ इन फ्युचर है कस्तो प्रकारले चाहिँ इकोनोमिक हेल्प गर्ला हाम्रो दार्जिलिङमा? अहिले जस्तो प्रकारले हाम्रो बेकारी भाइहरू बहुतै छ है, हाम्रो दार्जिलिङमा पहाडी भेगमा चाहिँ बेकारी एकदम ज्यादा छ, यो यसले चाहिँ बेकारी समस्या पनि हल गर्छ भन्ने हामीलाई जहाँ तक उम्मिद छ। किनभनेदेखि यो यसलाई यो अरूभन्दा सजिलो खेती भएकोले गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले पढालेखा भाइ बहिनी बेकारी भाइ बहिनीहरूलाई चाहिँ राम्रो आय दिने आय स्रोत दिने एउटा विकल्प हामीले सोचेको छौँ। अन्त लास्टमा चाहिँ यो जुन चाहिँ कफीलाई उमार्नुपर्छ है, कुन कस्तो खालको एरिया चाहिन्छ होला है, त्यो पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् अलिकति। यसलाई चाहिँ अलिकति गरम जग्गै नै चाहिन्छ, पहिला गर्दाखेरि बेडमा राख्दाखेरि अलिकति गरम चाहिन्छ, अलिकति सेडहरू बनाएर एउटा बेड बनाएर त्यसलाई चाहिँ रोप्नुपर्छ। त्यहाँदेखि चाहिँ अलिकति त्यसलाई सेड दियो भने मात्रै त्यो नभएदेखि यो यहाँ दार्जिलिङको जो चिसो हावा उयो आउँछ शीतहरूले चाहिँ अलिकति बिगार्ने गर्छ, त्यसले गर्दाखेरि त्यसलाई सेड दिनु जरुरी छ। सेड दिएर जब कफी उम्रिएर चाहिँ 1.5 फिट 2 फिट भइसकेपछि त्यसलाई सेडको जरुरत पर्दैन, त्यसले 3-4 सालमा फल दिनु सुरु गरिहाल्छ। ए, रोप्ने बित्तिकै चाहिँ फल दिनु स्टार्ट गर्दैन? 3-4 साल लाग्छ त्यसलाई। अन्त इन फ्युचर तपाईँले कतिसम्म बढाउने है सोच्नु भएको छ? अहिले जति पनि जुन एरियामा कफीहरू हुन्छ त्यो डल्लै एरियामा चाहिँ कफी होस् कफी फलोस् भन्ने प्रकारले चाहिँ हामीले यो आज प्रदर्शन गरेको हो, र बेकारीहरूलाई पनि यस योबाट चाहिँ अब भविष्यमा फाइदा होस् भन्ने हेतुले चाहिँ हामीले आज प्रदर्शन गरेको हो। तपाईँको शुभ नाम? मेरो नाम एसके थापा, एसके थापा सन्त कुमार थापा। तपाईँ कहाँबाट हुनुहुन्छ? म धाजीबाट। कफी 3 किसिमको हुन्छ, एउटा अरबिका, अर्को रोबस्ट्रा र तिस्रामा चाहिँ लेब्रिका। अहिले हामीले चाहिँ यो अरबिकालाई नै हामीले महत्त्व दिएको छौँ, किनभने अरबिका चाहिँ मेडिसनिक यो मा धेरै मतलब राम्रो छ, अरू चाहिँ क्याफिन ज्यादा भएकोले गर्दाखेरि त्यति साह्रो त्यसले चाहिँ हामीलाई अलिकति शरीरमा हानि पुर्याउने सम्भावना हुन्छ र विशेषज्ञहरू भनाइहाल्छ। तर यो अरबिकामा चाहिँ उहाँहरूको भनाइ छ क्याफिन
तत्व चाहिँ कम्ती हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ दबाईको रूपमा हामीले सेवन गर्दा पनि हुन्छ यदि हामीले यसरी प्राकृतिक रूपमा अथवा यसलाई हामी अर्ग्यानिक रूपमा हामीले यसलाई सेवन गर्दाखेरि चाहिँ यसले कतिवटा धेरैवटा बिमारीहरू पनि राम्रो गर्छ।